大家好，生物資源係生態系統嘅重要元素，但係只有消耗資源嘅速度唔超過資源再生嘅速度，生物資源先至可以得以持續。人類過度開發野生動物同埋植物資源，可能導致一啲物種枯竭同埋滅絕，影響咗糧食供應，而一啲常見嘅食物亦都可能永遠消失。2015年，聯合國重新實踐可持續使用嘅迫切性，並且將佢納入17個可持續發展目標之一。現時，超過150個國家已經採納咗呢一啲目標啦。香港社會應該響應全球嘅號召，聯手制止不符合可持續發展原則嘅做法，以及喺我哋日常生活入面實踐可持續使用。可持續使用並唔係避免使用生物資源，而係在於明智咁樣選擇同埋使用資源，喺滿足我哋而家同埋未來需要嘅同時，環境亦都得到保護。我哋所需要做嘅係善用資源，只係購買我哋所需要嘅，不過度消耗，讓資源得以再生，以供子孫後代使用，讓我哋嘅後代都可以享用生物資源。明智選擇，認識我哋使用嘅產品，辨識環保標籤，購買可持續產品同埋實踐環保採購，尊重環境，減低我哋使用生物資源所造成嘅影響。要實踐可持續使用，需要我哋每個人身體力行，將可持續嘅概念融入生活每一個細節當中。可持續並唔係指特定嘅生活模式，佢可以係廢物利用，為廢物重新賦予生命；佢亦都可以係節約能源，減少生活開支；佢更加可以係斷捨離，徹底脫離對物質嘅執着。以下係一啲小貼士，等大家從衣食住行中建立可持續生活模式。衣，將唔適合或者唔再穿着嘅衫捐贈俾環保團體回收再造。社區舊衣回收箱計劃，社區舊衣回收箱計劃係一項由民政事務總署推展嘅社區參與計劃。計劃由2006年起推行，旨在方便市民捐贈舊衣，同埋支持環保同作慈善用途嘅。呢項計劃由非政府機構、政府同各區區議會三方合作推行。參與嘅非政府機構負責營運社區舊衣回收箱，定期收集市民捐贈嘅舊衣。所有嘅回收舊衣同埋售賣舊衣物嘅收益，均需用作慈善用途。現時嘅4個計劃管理機構分別為香港地球之友、基督教勵行會、救世軍同埋長春社。一般而言，計劃接受以下種類嘅衣物。計劃會接受邊啲嘅物品呢？乾淨嘅衣服、鞋啦、手袋或者背囊、配飾、玩具同埋布偶。咁而有邊啲係唔適合捐贈嘅呢？破損不潔嘅衫啦、家私、制服、窗簾、二手床褥或者床上用品、二手內衣、毛巾、襪或者其他嘅貼身衣物、皮草產品等。社區舊衣回收箱放置地點可以查閱以下嘅網址。利用陽光曬乾衣服，環保天然嘅乾衣妙法。洗衣後盡快取出衣物，將較長嘅衣服掛喺兩邊，其他衣服就可以掛喺中間，以拱形排列掛起，咁就可以提供足夠嘅空間俾空氣喺衣物間流通。透過增加衣物同空氣嘅接觸面，得以加快水氣嘅揮發，從而加速衣物晾乾嘅過程。破損或者過時嘅衣物，經過修補或者改裝之後，仍然可以繼續穿着或者使用㗎。舊嘅棉質衫可以改造成為活布，將棉質衣服按需要嘅大小剪成若干片。如果覺得布料太薄，可以將幾塊重疊
聯埋一齊。舊衣服可以改造成地氈，將舊衣服剪成條狀，再搓成繩狀，可以編織成為地氈。用唔同嘅布料同埋顏色配搭，可以塑造成唔同嘅視覺效果。減少購買紙巾，改用手拍。根據世界綠色組織進行嘅調查推算，港人平均每日消耗咗大概6500萬張紙手巾，近3000萬張抹手紙，同埋近1000萬張濕紙巾，估計合共重近176公噸，相等於近12架巴士嘅重量。可見香港人耗紙量好驚人。更不幸嘅係呢啲紙係唔能夠回收嘅，仲會全部被直送堆填區等。मासुको विश्वव्यापी माग बढ्दै गएकोले पशुपालनको औद्योगिकरण हुँदै गइरहेको छ अनि पशुपालनको प्रक्रियामा रुखहरू काटिँदै जलाइँदैछन्, जसले गर्दा जल प्रदूषण र जीव सम्बन्धी वातावरण नष्ट भइरहेछ। यसबाहेक पशुधन, विशेष गरी गाईको मलले ठूलो मात्रामा मिथेन र अन्य हरितगृह ग्यास छोड्दछ, जसले जलवायु परिवर्तनमा नराम्रो प्रभाव पार्दछ। यसबाहेक विश्वभरिका वाहनहरू, जहाजहरू, रेलहरू र हवाई जहाजहरूले कुल जम्मा जति कार्बन डाइअक्साइड उत्सर्जन गर्दछ, त्यसभन्दा बढी मासु उत्पादनले मात्र अहिले नै त्योभन्दा बढी विश्वको 14.5% कार्बन डाइअक्साइड उत्सर्जन गरिरहेको छ। त्यसकारण अर्को पुस्ताको जीवनचर्याको निम्ति अझ राम्रो वातावरण बनाउनको लागि हामीले धेरै सागसब्जी र थोरै मासु भएको भोजन चयन गरेर मासु र दुग्धजन्य खाद्य पदार्थको उत्पादनमा बृहत परिणाममा कमी ल्याउनु आवश्यक छ। जलवायु परिवर्तनमा कमी ल्याउने प्रयासतर्फको यो एउटा महत्त्वपूर्ण कदम हो। ग्रीनपीस विशेषज्ञहरूद्वारा गरेको अनुसन्धान अनुसार यदि हङकङको एकजना नागरिकले एक दिन मासु खाएन भने कार्बन डाइअक्साइड उत्सर्जनमा 5.41 किलोग्राम कम गर्न सक्छ। यदि हङकङका सबै नागरिकहरूले एक दिन मासु खाएनन् भने उनीहरूले 40,310 मेट्रिक टन कार्बन डाइअक्साइड घटाउन सक्छन्। केही नागरिकहरू शाकाहारी बन्नुपर्छ भन्ने कुरा यसले सङ्केत गर्दैन। वास्तवमा यदि धेरै मानिसहरूले मासुको माग घटाउन सके हामी केही महान परिवर्तन देख्न पाउनेछौँ। तपाईले खानेकुरा किनेर लैजाने हो भने आफ्नै भाँडा लिएर आउनुहोस्। यसरी तपाईले स्रोतमै फोहोर कम गर्न सक्नुहुन्छ, जस्तै एकपल्ट उपयोग गरेर फालिदिने भाँडाको उपयोगबाट बच्न। आफ्नो कार्बन पदचिह्न कम गर्न मौसमी र स्थानीय खानेकुराहरू किन्नुहोस्। समुद्री खानेकुराहरूको दिगो विकल्प। समुद्री खाना र माछाको परिकारहरू धेरै मानिसहरूको आहारको एक अनिवार्य हिस्सा हो। हाम्रो महासागरहरूलाई एकजना पर्यावरण सचेत उपभोक्ता भएर फस्टाउन मद्दत गर्नुहोस्। प्राय लुप्त प्रजातिहरूको उपभोगबाट बच्नलाई मरिन स्टुअर्डसिप काउन्सिल MSC वा एक्वाकल्चर स्टुअर्डसिप काउन्सिल ASC द्वारा प्रमाणित दिगो समुद्री खाना मात्र छनौट गर्नुहोस्। दिगो समुद्री खानेकुराहरू सामान्यतया राम्रो सङ्गठित माछा पालनबाट आउँछ, जहाँ समुद्री खाना मैत्रीपूर्ण वातावरणमा उत्पादन गरिन्छ। केही सामान्य समुद्री खानाको दिगो विकल्पहरूमा समुद्रमा समातिएको प्यासिफिक साल्मन माछा, वेस्टर्न लोबस्टर, स्क्यालप, खेती गरिएको एब्लोन र वेस्टर समावेश छ। समुद्रको रक्षा गरौँ र वर्षैभरि समुद्री स्वादको आनन्द लियौँ। आहारको सुझाव र मैत्रीपूर्ण पर्यावरण। जाडो महिनामा हड्डी समेत चिसो हुने गरी चिसो हुन्छ। तापमान झरेको समयमा हिटर र बिजुलीले तातिने कम्बलको उपयोगले तपाईलाई न्यानो राख्न सक्छ, तर यसले अतिरिक्त ऊर्जाको खपत बढी हुने गर्दछ। जाडोमा न्यानो रहनको लागि अधिक दिगो र स्वस्थ तरिका अपनाऊ। अदुवा, दालचिनी, खुर्सानी, कटुस र सक्खरखण्ड जस्ता खाना
खाएर तपाईको शरीरलाई न्यानो राख्न, रक्त प्रवाहलाई बढावा दिन सक्छ। शीतकालको दुःखबाट टाढा राख्नुहोस् र स्वस्थ खानेकुराहरू खानुहोस् जसले तपाईलाई भित्रबाट बाहिरसम्म न्यानो बनाउँछ, साथै तपाईँ पर्यावरण मैत्री बनिरहनुहुनेछ। कम कार्बन आहारको अनुसरण गर्नुहोस्। कम कार्बन आहारको अनुसरण गर्नुहोस्। कम कार्बन आहार भन्नाले कार्बोहाइड्रेट सेवन सीमित गर्नु भनेको होइन। यसले खाद्य उत्पादन, ढुवानी, खाना पकाउने, खेर जाने सामानहरूबाट उत्सर्जन हुने कार्बनमा कमी ल्याउने उपाय उल्लेख गरेको हो। हाम्रो दैनिक आहारले अन्जानमा कार्बन उत्सर्जन अनि विश्वव्यापी उष्णतामा योगदान गरिरहेको हुन्छ। पर्यावरण अनुकूल खाने बानी अपनाउनाले कार्बन उत्सर्जन घटाउनमा मद्दत गर्दछ। उदाहरणको लागि, स्थानीय उत्पादित आहार खाने गरे टाढाबाट खाद्य उत्पादनहरू ढुवानी गर्न कम हुन्छ। तपाईले गर्नुभएको हरेक सानो परिवर्तनले वातावरण बचाउनमा मद्दत गर्छ र यसले ठूलो प्रभाव पार्न सक्छ। यदि तपाईले आफ्नो खाना समाप्त गर्न सक्नुहुन्न भने त्यसलाई खेर नफाल्नुहोस्। बचेको र उपभोग नगरेको खानाको उत्तम उपयोग गर्नुहोस्। मलको मध्यम प्रयोगले बिरुवाहरू फस्टाउँछ। खानाको फोहोर जस्तै अन्डाको खोस्टा र फलको पोक्राहरू घरको बिरुवाहरूको लागि एकदमै प्राकृतिक मल हो। अन्डाको खोस्टाहरू सफा गरेर 2-3 दिनको लागि घाममा सुकाउनुहोस्। अन्डाको खोस्टाहरूलाई राम्ररी धुलो पार्नुहोस् र माटोमा हाल्नुहोस्। यसले बिरुवालाई पोषक तत्त्वहरू प्रदान गर्दछ अनि माटोको अम्लीयपनलाई सन्तुलित राख्छ। यसबाहेक फलको बोक्रा काटेर त्यसबाट बनेको इको इन्जाइम बिरुवाको विकासको लागि राम्रो हुन्छ। यो 1000 गुणा पानीमा मिसाएर पातलो गर्न सकिन्छ र बिरुवाहरूको वृद्धि र किराहरूलाई भगाउनको लागि माटोमा मिसाउन सकिन्छ। हाम्रो दैनिक जीवनमा उब्रेको खाना विभिन्न उपयोगहरूमा ल्याएर व्यवहार गर्न सकिन्छ। यसलाई खेर नफालेर उपयोग गर्नुहोस्। हङकङलाई विशुद्ध शून्य कार्बन बनाउनको निम्ति हामी सबै मिलेर प्रतिबद्ध हौं। यदि एकजनाले आफूलाई यसको आवश्यकतालाई याद राखेर अलिकति रचनात्मक थपेर त्यस विचारलाई कार्यमा परिणत गर्ने हो भने सबैले आफ्नो आफ्नो अद्वितीय दिगो तरिकाले जिउने आदर्श जीवन विकास गर्न सक्षम हुनेछन् र यस क्षेत्रमा आदर्श बन्नेछन्, जसले विश्वव्यापी वातावरण र स्वयंलाई समेत योगदान हुनेछ।